अब चाहिँ हामी स्टेयरकेसमा जान्छौँ। स्टेयरकेस चाहिँ हामीले यसमा स्टेयरकेस बनाउने हो। स्टेयरकेस बनाउँदाखेरि याद गर्ने पर्ने कुरा भनेको चाहिँ ओपन वेल बनाउने कि डगलेग बनाउने भन्ने कुरा याद गर्नु पर्यो स्टेयरकेस बनाउँदाखेरि। अब हामीले यहाँ हेर्न सक्छौँ स्टेयरकेस के छ भन्दाखेरि यसमा हेर्दाखेरि कस्तो केसमा ओपन वेल र कस्तो केसमा डगलेग भन्दाखेरि यसमा हेर्दाखेरि यो एउटा रेक्टेङ्गुलर सेपमा छ। यो एउटा रेक्टेङ्गुलर यहाँदेखि हेर्ने हो भने हाम्रो रेक्टेङ्गुलर सेपमा छ यो। स्क्वायर सेपमा भन्दा पनि रेक्टेङ्गुलर सेपमा छ। अब हामीले के गर्न पर्यो भन्दाखेरि यदि कुनै स्टेयरकेस जस्तै मैले एउटा यहाँ स्याम्पल बनाएँ। यो लगभग यो अब यसरी हेर्दाखेरि यो स्क्वायर सेपमा छ। स्क्वायर सेपमा छ भने हामीले ओपन वेल बनाउने भयो। रेक्टेङ्गुलर सेपमा छ भने हामीले के गर्ने भयो भन्दाखेरि डगलेग बनाउने भयो। यसरी रेक्टेङ्गुलर सेपमा छ भने यसरी डगलेग बनाउने भयो। अब हाम्रो यो केसमा हाम्रो रेक्टेङ्गुलर सेपमा छ भनेपछि हामीले यसमा बनाउनु पर्यो के भन्दाखेरि डगलेग स्टेयरकेस बनाउनु पर्यो। अब स्टेयरकेस पनि रेसिडेन्टल बिल्डिङ कि कमर्सियल बिल्डिङ भन्नेमा फरक पर्छ। अब हामीले रेसिडेन्टल बिल्डिङमा स्टेयरकेस बनाउँदैछौँ भने कति साइजको बनाउने र कमर्सियल बिल्डिङमा स्टेयरकेस बनाउँदैछौँ भने कति साइजको बनाउने भन्ने कुरा याद गर्नु पर्यो। अब हाम्रो ल्यान्डिङको खासमा स्टेयरकेस बनाउँदा याद गर्नुपर्ने कुरा भनेको ल्यान्डिङ, राइजर र ट्रेड। अब यो तीनवटा कुरा त बुझिहालिन्छ। अब यसको मिनिमम विड्थ चाहिँ अथवा स्ट्यान्डर्ड विड्थ चाहिँ कति छ भन्ने कुरो बुझ्नु पर्यो। मिनिमम ल्यान्डिङको विड्थ चाहिँ 3 फुट हुनै पर्छ। रेसिडेन्टल बिल्डिङमा 3 फुट भन्दा कमको ल्यान्डिङ हुनु हुँदैन। मिनिमम 3 फुटको ल्यान्डिङ हुनै पर्यो। अब स्ट्यान्डर्डमा जाने हो अझै भने चाहिँ 3 फुट 6 इन्ची चाहिन्छ। अब यदि 3 फुट 6 इन्चीको बनाउन सकिएन भने मिनिमम ल्यान्डिङ 3 फुटको हुनै पर्यो। कमर्सियलमा जाने हो भने 4 फुटको मिनिमम ल्यान्डिङ चाहिन्छ, त्योभन्दा कमको हुँदैन। अब ट्रेड र राइजरको कुरा पनि छ। अब ट्रेड र राइजर नेपालको केसमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो हिल्लीमा छौँ अथवा हिमालयनमा छौँ भने एउटा नम्बर अफ राइजर आउँछ, तराईमा छौँ भने अर्को नम्बर अफ राइजर आउँछ। यो चाहिँ केले फरक पार्छ भन्दा फ्लोर हाइटले फरक पार्छ। अब फ्लोर हाइटले फरक पार्छ। जस्तै हाम्रो हिल्लीमा रेसिडेन्टल बिल्डिङ यो कपीमा लेखिराखेको हुन्छ है त, बिर्सिन्छ पनि। मैले यहाँ भनिदिँदाखेरि बिर्सिन सक्छ, त्यही भएर कपीमा लेखिहाल्नु। मैले क्लियरली भने एकचोटि हिल्लीमा हामीले बिल्डिङ बनाउँदैछौँ भने रेसिडेन्टल बिल्डिङ हिल्ली रिजनमा बन्दैछौँ भने 9 फिट 4 इन्ची मिनिमम फ्लोर टु फ्लोर हाइट चाहिन्छ। कमर्सियल बिल्डिङ हामीले हिल्लीमा बनाउँदैछौँ भने 10 फुट 6 इन्चीको मिनिमम फ्लोर टु फ्लोर हाइट चाहिन्छ। अब त्यही कुरा चाहिँ हामीले तराईमा बनाउँदैछौँ भने के हुने भयो त भन्दाखेरि तराईमा चाहिँ रेसिडेन्टलकै मिनिमम 10 फुट 6 इन्ची चाहिन्छ र कमर्सियल बिल्डिङ तराईमा बनाउँदैछौँ भने 12 फुटको चाहिँ फ्लोर टु फ्लोर हाइट चाहिन्छ। माउन्टेनमा चाहिँ अलिक कम हुन्छ, फेरि माउन्टेनमा कम हुन्छ नर्मली, तर हिल्ली र माउन्टेनमा चाहिँ एउटै नै राखिन्छ। माउन्टेनमा हाम्रो के भन्छ भन्दाखेरि 8 फुट 4 इन्ची र 9 फिट 6 इन्ची भन्छ। अब हाम्रो यो फ्लोर टु फ्लोर हाइटले गर्दाखेरि चाहिँ नम्बर अफ राइजरमा फरक आउँछ। अब मिनिमम ट्रेड विथ कति चाहिन्छ त 8 टु 12 इन्च भन्छ। 8 देखि 12 इन्ची मिनिमम ट्रेड विथ चाहिन्छ। रेसिडेन्टलमा अहिले डिजाइन गर्दाखेरि 10 इन्ची राख्छौँ, कमर्सियलमा 12 इन्ची राख्छौँ। अनि राइजरको साइज भनेको रेसिडेन्टलमा 7 इन्ची, कमर्सियलमा 6 इन्ची। पब्लिक कुनै अरू पब्लिक एरिया बाहिर पार्कहरू छ भने, अब यो जस्तै पार्कहरूमा भर्याङहरू हालेको छ भने त्यस्तोमा चाहिँ 5.5 इन्चीको राख्छौँ। अब अहिले हामीले रेसिडेन्टल बिल्डिङ बनाउँदैछौँ, यसलाई के गरौँ ल्यान्डिङ। अब ल्यान्डिङ एक्चुअली नापौँ। हाम्रो मिनिमम 3 फुटले नि चल्छ चल्न त, तर 3 फुट 6 इन्ची मिनिमम चाहिन्छ भन्छ। हामीले यहाँ एक्चुअली डाइमेन्सन नापौँ। डाइमेन्सन नाप्दाखेरि हाम्रो कति रहेछ भन्दाखेरि 6 फुट 3 इन्ची रहेछ। अब हाम्रो दुवैपट्टि साइडमा गर्दा 7 फुट 3 फुट 6 इन्ची राख्यो भने 7 फुटको ल्यान्डिङ चाहिन्छ। यसमा अलि कम छ। यसमा कम छ भने हामीले 3 फुटको राखौँ। अब 3 फुट 6 फुट हुनुभयो। 3 इन्ची हामीले बिचमा स्पेसिङ छोडिदिउँला। भनेपछि मैले अफसेट गरेँ यो भर्टिकलमा, तर होरिजन्टलमा यो ल्यान्डिङ विड्थ चाहिँ कति हुनुभयो 3 फुट 6 इन्चीकै राखौँ। 3 फुट 6 इन्ची गरेँ, यसलाई हामीले अफसेट लियौँ। यति 3 फुट 6 इन्ची भयो। अब यो पनि यसमा के हुने भयो भन्दाखेरि अफसेट गरेँ। कतिको अफसेट गरेँ 3 फुट इन्टर गरेँ। अब 3 फुटको इन्टर गरेँ, पुग्छ भने 3 फुट 6 इन्ची। यो एउटा ल्यान्डिङ भयो, यो माथि यसरी जाँदाखेरिको ल्यान्डिङ भयो। यसको पनि अफसेट लियौँ भनेपछि यो अर्को ल्यान्डिङ भयो 3 फुट 6 इन्ची। यो कति हुने भयो 3 फुट हुने भयो। यो 3 फुट हुने भयो 3 फुट 6 इन्ची, यसरी आउने भयो। यो ल्यान्डिङ यसरी बन्यो। अब ट्रेड भनेको 10 इन्चीको गरौँ, राइजर 7 इन्चीको गरौँ। अब हामीले अहिले प्लानमा बनाउने भनेको ट्रेड बनाउने हो। अफसेट कतिको गर्नु पर्यो 10 इन्चीको अफसेट गर्नु पर्यो। 10 इन्चीको अफसेट गर्नु पर्यो। अब हाम्रो नम्बर अफ राइजर र नम्बर अफ ट्रेड गर्दाखेरि कति आउँछ त भन्दाखेरि हामीले रेसिडेन्टल बिल्डिङ बनाउँदैछौँ भने टोटल नम्बर अफ राइजर कति आउँछ 9 फिट 4 इन्चीको फ्लोर हाइट र 7 इन्चीको राइजर गऱ्यो भने 16 वटा राइजर आउँछ।
भनेपछि हामीले यहाँ 16 वटा राइजर बनाउनु पर्यो। कसरी बनाउने भन्दाखेरि 1 2, किनभने हामी त घुमेर यतै फर्किने हो। टोटल फ्लोरमा 16 वटा भनेपछि 1 2 3 4 भयो, 4 वटा भइसक्यो। 5 6 8 10 12 16 16 वटा राइजर भयो। ठिक छ। अब कसरी 16 वटा भयो भन्दाखेरि मैले यहाँ देखाउने हो भने म बनेर देखाइदिन्छु। यो यहाँ यो 1 भयो, 2 भयो, 3 4 5 6 7 8 9 10 11 12 13 14 अझै बाँकी रहेछ एउटा, 14 वटा भयो। फेरि अफसेट गरौँ, फेरि अफसेट गरौँ। अफसेट कतिको गरौँ? 10 इन्चीकै गरौँ। अब 16 वटा भयो है। 14 अब हुने भयो कति? यता 15 भयो, यसले शुद्ध 16 वटा भयो। यो कुरा बुझ्नु पर्यो, हामीले बनाउँदाखेरि यो कुरा बुझ्नु पर्यो। 16 वटा राइजर आयो। अब हामीलाई यो चाहिँदैन, मैले यसलाई ट्रिम गरिदिएँ, यसलाई ट्रिम गरिदिएँ। अब हामीलाई यो पनि चाहिँदैन, किनभने हाम्रो त डगलेग हो। डगलेगमा माथि त एउटै ल्यान्डिङ हुन्छ भनेपछि त्यो पनि चाहिएन। बिचको मैले ट्रिम गरिदिएँ, हामीलाई यो पनि चाहिएन। ल यो भयो। अब हामीले जाने कताबाट त त्यो कुरा याद गर्नु पर्यो। हामीले कताबाट जाने भन्दाखेरि हामी यसरी भर्याङ उक्लिँदा जहिले पनि याद गर्नुपर्ने कुरा के छ भने हामीले यसरी अब घुम्यौँ भने मानौ हामी अब यसरी बनाउन पनि सकिन्छ नि, यसरी जान पनि सकिन्छ, बाटो त छ जसरी बनाउन सकिन्छ, अथवा यसरी घुम्न पनि सकिन्छ, यसरी घुम्न पनि सकिन्छ। कसरी घुम्ने त भन्दाखेरि वास्तुले पनि के भन्छ भन्दाखेरि जहिले पनि हामी स्टेयरकेस बनाउँदाखेरि कहिले पनि एन्टी क्लकवाइज बनाउन भएन। जहिले पनि हामी कसरी घुम्न पर्यो? यसरी क्लकवाइज घुम्न पर्यो। त्यही भएर हाम्रो डिरेक्सन कसरी हुने भयो? हामी यहाँबाट उक्लिने भयो, ल्यान्डिङ हुँदै यसरी अर्को फ्लोरमा जाने भयो। यो कुरा बुझ्नु पर्यो। अब मैले यो अहिले वालकैमा बनाइदिएँ, यो त हामीले अहिले वालकैमा बनायौँ नि त, तर हामीले स्टेयरकेस बनाउँदैछौँ भनेपछि एउटा नयाँ लेयर बनाऊ। नयाँ लेयरमा के गरौँ भन्दाखेरि एउटा बनाऊ STAIR स्टेयरकेस बनाएँ। मैले यसको कलर चेन्ज गरिदिएँ, एउटा कलर जुन राखे नि भयो, मलाई एउटा जुन मन लाग्छ मैले त्यही राखिदिएँ। अहिलेलाई यो कलर राखेँ अथवा यो कलर राखेँ, जुन राखे नि भयो, ग्रिन राखिदिएँ। स्टेयरकेस एउटा भयो। अब अर्को लेयर बनाऊ स्टेयरकेस डिरेक्सन भनेर, स्टेयरकेस डिरेक्सन भनेर अर्को लेयर बनाएँ। यसको कलर मैले यसको कलर पनि चेन्ज गरिदिएँ। फेरि अर्को लेयर पनि बनाएँ। हामीलाई के चाहिन्छ भन्दा रेलिङ पनि हाल्नु पर्यो। हामीले स्टेयरकेस भइसकेपछि रेलिङ पनि कस्तो हुन्छ भनेर देखाउनु पर्छ। त्यही भएर रेलिङको अर्को लेयर बनाएँ, अर्को रेलिङ बनाएँ। रेलिङको पनि कलर चेन्ज गरिदिउँ, रेलिङको कलर यो राखिदिउँ। ओके, यसरी रेलिङ पनि हामीले बनाउन सक्छौँ। अब मैले यसलाई चाहिँ सेलेक्ट गरेँ, यसरी सेलेक्ट गरेँ। यो त हाम्रो स्टेयरकेस हो नि त, यो स्टेयरकेस हो भनेपछि यसलाई कुन लेयरमा राखेँ मैले? यसमा स्टेयरकेसको लेयरमा राखिदिएँ, यसलाई स्टेयरकेसको लेयरमा राखिदिएँ। अब हामीले यहाँ बनाउनु पर्ने हुन्छ डिरेक्सन। डिरेक्सन त देखाउनु पर्यो। सुरुमा लेयरमा गएँ, हामीले स्टेयरकेस डिरेक्सन भनेका छौँ, जल इन्टर गरेँ। यसको बिचबाट यसरी एउटा लाइन तानिदिउँ, जहाँ कतै होस् यता तानिदिउँ। फेरि एल इन्टर गरेँ। अब यसमा माथि जाँदाखेरि 3वटा स्टेप छोडेर 1 2 3वटा स्टेप छोडेर मैले यसरी यहाँ अर्को लाइन तानिदिएँ। अब यो तानिदिएँ। अब मैले बिचबाट लाइन तान्न पर्यो अथवा जताबाट देखाए नि हुन्छ। एउटा नर्मल यसरी लाइन ताने। अब यसको यहाँबाट यसको बिचबाट एउटा लाइन ताने, यो लाइन चाहिएन, लाइन चाहिएन। अब यो दुईटालाई मैले फिलेट गरिदिएँ, एफ इन्टर, यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ। यो दुईटालाई फिलेट गर्नु पर्यो, एफ इन्टर, यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ। यसरी गर्दाखेरि यो कलरै देखिएन जस्तो लाग्यो। यदि यो कलरै देखिएन जस्तो लाग्छ भने यसमा गएर कलर चेन्ज गरे नि हुन्छ। स्टेयरकेस डिरेक्सनको कलर मैले येलो राखिदिएँ। ओके, जे गरे नि हुन्छ। अब यो देखियो, अब देखियो माथि माथि जाँदाखेरि 1 2 3वटा स्टेप छोडेर यसरी बनाउने भयो। अब हामीले यहाँ लाइन तानौँ, स्टेयरकेस डिरेक्सनमा गएर लाइन तानौँ, यसरी अर्थोमोड अहिले अफ गरौँ, 6 इन्चीको लाइन तानौँ, ट्याप 30 डिग्री इन्टर गर्यो भने अब 6 इन्चीको लाइन 30 डिग्री एङ्गललाई एउटा यसैलाई मिरर गरौँ, यम आई इन्टर, यहाँ क्लिक गरेँ, यसरी सिधा भर्टिकल। अब अर्थोमोड अफ छ हाम्रो, अहिले अर्थोमोड अन गरौँ, क्लिक गरेँ, इरेज सोर्स नो, यसरी डिरेक्सन देखाउन सकिन्छ। अब हामीले यो डिरेक्सन देखाउँदाखेरि जहिले पनि यहाँबाट 6 इन्ची बढाएर गर्नुपर्छ। मैले यहाँबाट फेरि लाइन ताने, यहाँबाट कतिको लाइन ताने? 6 इन्चीको लाइन ताने, इन्टर। यो दुईटा लाइनलाई जोइन गर्नु, 6 इन्ची बाहिर निकाल्नु पर्यो।
यो भयो स्टेयरकेस डिरेक्सन। अब हामीले बनाउनु पर्यो रेलिङ। रेलिङ बनाउँदा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि मैले रेलिङको लेयरमा गएँ, रेलिङको लेयरमा गएँ, रेलिङ गर्दाखेरि अफसेट गरेँ 2 इन्ची। रेलिङ बनाउँदाखेरि यता 2 इन्ची छोड्ने, छेउमा 2 इन्ची छोड्ने र 2 इन्चीकै रेलिङ राख्ने। यता रेलिङ पनि 2 इन्चीकै राख्ने। अब यसलाई त हामीले रेलिङको लेयरमा लैजानु पर्यो। सेलेक्ट गरेँ यसरी, यो त हाम्रो रेलिङ हो। यसरी रेलिङमा राखिदिउँ। यो भयो रेलिङ भयो। अब यो दुईवटालाई के गर्न सकिन्छ भन्दाखेरि फिलेट गर्न सकिन्छ। यसलाई र यसलाई फिलेट गर्न सकिन्छ। अब यसरी फिलेट गर्दाखेरि रेडियस हालेर दिए नि हुन्छ। रेडियस नदिकन रेक्टेंगल बनाए नि हुन्छ। अहिलेलाई मैले यसरी नै फिलेट गरिदिउँ। एफ एन्टर। घुम्ने देखाउने यो रेलिङ घुमाउरो रेलिङ राख्यो भने फरक पर्दैन। यो हामीले नोटेसन मात्र जेनरल नोटेसन देखाउने हो। रेलिङ बनाउँदाखेरि के पनि गर्नु पर्यो भन्दाखेरि तल लाइन तानेर यहाँबाट फेरि 6 इन्ची तल लैजानु पर्यो। यता 2 इन्ची र यता आएर क्लोज। अब हामीले रेलिङ बनाउँदाखेरि के गर्नु पर्यो, यो बिचको ट्रिम गर्नु पर्यो। यसलाई मैले ट्रिम गरिदिएँ। यो चाहिँदैन र यो चाहिँदैन, चाहिँदैन। अब ह्याच गरिदिएँ। बिचमा बाई लेयरमै गर्नु पर्यो सोलिड ह्याच। फेरि क्लिक गर्छु रेलिङको ह्याच भयो। अब यो हाम्रो भयो रेलिङ भयो। यो के भयो डगलेग स्टेयरकेस भयो। अब हामीलाई देखाउनु पर्छ डिरेक्सन त देखायौँ। यो भनेको हाम्रो के हो त अप हो। यसैलाई कपी गरौँ, यसमा ल्याइदिएँ मैले। अब यसलाई के गर्नु पर्यो, हामीले लेख्नु पर्यो अप। अप गऱ्यो। यो अपलाई थोरै मुभ गरौँ। यसैलाई अलिक ठुलो भयो जस्तो लाग्छ भने कन्ट्रोल ए साइज घटाइदियो 3 इन्च 4 इन्च। यो अप भयो। यसरी स्टेयरकेस हुनु भयो। द्याट्स अल फर दिस भिडियो। थ्याङ्क यू।